नमस्कार एनटिभी न्युजको कार्यक्रम वाइड एङ्गलमा स्वागत छ पछिल्लो समय देशको अर्थतन्त्रको विषयमा दे देश आर्थिक रूपमा टाटपल्ट्दैछ होइन देश ठिकठाक छ केही समस्या छैन श्रीलङ्का बन्दैछ होइन नेपालमा श्रीलङ्का बन्ने परिस्थिति आउँदै आउँदैन यस्ता किसिमका मतहरू आइरहेका छन् जत्तापक्ष हुन्छ देश ठिकठाक छ यसलाई व्यवस्थित गर्न सक्यौँ भने देशमा कुनै समस्या हुँदैन प्रमुख प्रतिपक्षी भन्छ तिनवटा पूर्व अर्थमन्त्रीहरू एकै ठाउँमा बसेर भन्नुभयो कि देश अब अर्थतन्त्रबाट धरासायी हुँदैछ कमजोर भन्दैछ वास्तविकता के हो जनताले के बुझ्ने कसको कुरा सुन्ने जनता यति बेला नागरिकहरू कन्फ्युजनमा छन् यो कन्फ्युजन राष्ट्रिय प्रसारणले दूर गर्न कोसिस गर्नुपर्छ भन्ने अभिप्रायले हामीले वर्तमान सरकारका अर्थमन्त्री जनार्दन शर्मालाई स्टुडियो स्टुडियोमा निम्ति आएका छौँ मन्त्रीज्यू स्वागत छ धन्यवाद मैले पृष्ठभूमिमा भने देशको अर्थव्यवस्था अहिलेको पोजिसनमा कुन अवस्थामा छ तपाईँको उत्तरभन्दा पहिले म नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण दर्शकहरूलाई नयाँ वर्ष दुई हजार उनासीको आदरणीय महानुभावहरू आम नेपाली जनता देश विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइहरू सबैलाई म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु हामी सबैको प्रयासबाट नयाँ वर्ष नेपालको विकास समृद्धि सुशासन र एउटा रूपान्तरणको वर्ष बन्न सकोस् भन्ने एउटा कामना प्रतिबद्ध गर्न चाहन्छु अब यहाँले भन्नुभएको अर्थतन्त्रको बारेको विषयमा हामी जानुपर्दा सबैलाई जानकारी पनि छ कि नेपालको अर्थव्यवस्था आयातमुखी छ आयातमा निर्भर छ हामीले धेरै वस्तुहरू आयात, आयात, आयात गर्छौँ र हाम्रो आफ्नो जनशक्ति विदेशमा छ र हाम्रा जग्गा जमिनहरू बाँझा छन् हामीले तार तरकारी पनि सागसब्जी पनि आयात गर्ने एउटा अवस्था कागती पनि आलु पनि आयात गरिरहेको अवस्था छ त्यसले गर्दा आयातमा निर्भर भएको अर्थतन्त्र आन्तरिक कारणले समस्याग्रस्त मात्रै हुँदैन यसलाई बाह्य कारणको प्रभाव पर्छ यसको मतलब समस्यामा छ भनेको हो अब अहिले के भयो पछिल्लो अवस्था भन्दा एउटा त कोभिडले विश्व अर्थतन्त्रमाथि नराम्रो असर पार्यो र हामी पनि एक दुई होइन तिनवटा लहरको मारमा हामी पर्यौँ त्यसले नेपालको अर्थतन्त्र लामो समयसम्म चलायमान हुन सकेन त्यसको प्रभाव एउटा त छँदैछ दोस्रो चाहिँ कुरा के भयो भने अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाको वृद्धि भयो विशेष गरी पछिल्लो समय रुस र युक्रेनको जो युद्ध छ त्यसबाट विश्व अर्थतन्त्रमा ठुलो प्रभाव पर्यो विश्वका धेरै देशहरूमा ठुलो मूल्य वृद्धि भएको छ र पेट्रोलियम पदार्थको मूल्य वृद्धिले त्यसले समग्र भ्यालु चेनमा असर गर्दो रहेछ असर गर्छ नै र यी दुईवटा कारणले गर्दाखेरि अर्थतन्त्रमा हामीलाई दबाबहरू चापहरू परेको छ अर्थात् परे अर्था त्यसलाई त्यसको क्षतिपूर्ति गर्न हामीले धेरै ठुलो मेहनत गर्नुपर्ने अवस्था छ त्यसको प्रभाव एकातिर छ भने अर्कोतिर डिजिटल एउटा युग आएको छ डिजिटल युगले धेरै राम्रा कुराहरू ल्याएको छ धेरै राम्रा पक्षहरू पनि उजागर गरेको छ सँगसँगै त्यसले खराबीहरू पनि निम्त्याउने गर्छ र हाम्रो सन्दर्भमा आर्थिक क्षेत्रमा क्यापिटल फ्लाइट भन्छ हाम्रो पैसाहरू गायब हुने एउटा परिस्थिति पैदा भयो क्रिप्टो करेन्सी हाइपर फन्ड अनलाइन जुवा लगायतका माध्यमबाट करोडौँ पैसाहरू पनि हराइरहेको छ बाहिर गइरहेको छ यी यी वस्तुगत कारणहरूले यी वस्तुगत कारणहरूले गर्दाखेरि हाम्रो अर्थतन्त्रको स्वास्थ्य कस्तो छ त भनेर हामीले अब यी कारणसहित नाप्नुपर्छ नाप्दाखेरि अहिले हामी हामीले आम मूल्य एउटा मुद्रास्फीर्तिलाई हामीले छ प्रतिशतमा कायम राख्ने भनिएको घोषणा थियो त्यो अहिले बढेर एउटा पेय पदार्थहरूमा आउँदाखेरि सात पोइन्ट चौध र खाद्य वस्तुहरूमा छ दशमलव आठ प्रतिशत मुद्रास्फृति भएको छ थोरै मूल्य वृद्धि भएको छ अरू देशहरूमा अझ धेरै धेरै पनि बढेको होला हाम्रो देशको अवस्थाको कुरा यो एउटा मापन गर्ने कुरा यो हो मूल्य मूल्यवृद्धि केही भनौँ एक रुपियाँ जस्तो एक प्रतिशत एक प्रतिशत जस्तो र पेय पदार्थमा त एक प्रतिशतभन्दा अझ अलिकति बढी खाद्यमा आठ पोइन्ट आठ प्रतिशत भन्दाखेरि एक प्रतिशतको हाराहारीमा हुन पुगेको चाहिँ एउटा विषय यही हो हामीले यसलाई मापन गर्नका लागि दोस्रो चाहिँ कुरा हाम्रो आयात अहिले गत वर्षको भन्दा अडतिस प्रतिशतले अडतिस दशमलव छ प्रतिशतले वृद्धि भएको छ आयात त्यो धेरै आयात भयो अहिले यो बिचमा कोभिडबाट थलिएको अर्थतन्त्र उठेर अलिकति चल चलायमान हुँदै गर्दा धेरै आयातहरू हुन पुग्यो एउटा पाटो त्यसपछि बयासी पोइन्ट नौ बयासी पोइन्ट नौ प्रतिशत निर्यात पनि भएको छ तर निर्यातको हिस्सा थोरै छ दस प्रतिशतको हाराहारीमा छ हाम्रो समग्र व्यापारको त्यस कारण त्यो धेरै प्रतिशत हुँदा पनि त्यो त्यो थोरै हो तर आयात धेरै भएर यसले त्यसले एउटा त्यसले हामीलाई हाम्रो अर्थतन्त्र कस भन्ने कुरालाई अहिले स्पष्ट गर्दछ त्यसै गरी हाम्रो विप्रेसन रेमिटेन्स जो भन्छौँ हामी त्यसमा अहिले गत वर्षभन्दा एक दशमलव सात प्रतिशत कमी छ धेरै ठुलो होइन एक दशमलव सात प्रतिशत कमी छ यसका मैले कारण विविध अघि मैले भने ती कारणहरू हुन् र यी सबै परिस्थितिमा शोधनान्तर घाटा हामी जो भन्छौँ हाम्रो समग्र यो ट्रेडको सबैको उसमा आइपुग्दाखेरि दुई सय अन्ठाउन्न अर्ब दुई सय अन्ठाउन्न अर्ब चौसठी करोड घाटामा अहिले रहेको छ है त अब हामीसित विदेशी सञ्चितको कुरा स्वास्थ्य अर्थतन्त्रको स्वास्थ्यलाई जाँच्ने भनेको विदेशी सञ्चित हामीसित कति छ त भन्दा नौ अर्ब अन्ठाउन्न करोड छ यो विदेशी सञ्चितले हामीलाई हाम्रो देशलाई हामीले आयात गर्ने वस्तुलाई धान्न किन्न पाउने सात महिना छ दशमलव सात महिनालाई वस्तु र सेवा किन्न पुग्ने हामीसित छ यो महिनाको अर्को महिना त आउने जाने फेरि भइरहेको छ फेरि यसो के पनि हुन्छ भने यति रहेछ सकिएला भने त्यो थपिँदै जान्छ फेरि जाँदै पनि जान्छ यसको नियम त्यो यो हामीसित छ र अब हाम्रो अहिलेको बजेट हाम्रो खर्च अडचालिस प्रतिशत भएको छ टोटल बजेटमा अर्च, अड अडचालिस प्रतिशत खर्च खर्च भएको छ र पुँजीगत खर्च छब्बिस पर्सेन्टको हाराहारीमा भएको छ अलिकति ढिलो गरी खर्च सुरु भएको थियो त्यो हामी सबैलाई थाहा छ यसरी अर्को कुरा हामीले हेर्ने कुरा निक्षेप सङ्कलन बैङ्कहरूमा निक्षेप सङ्कलन यो पछिल्लो महिनामा फागुन महिनासम्म आउँदा चार दशमलव एक प्रतिशतले वृद्धि भएको छ भने ऋणमा बाह्र दशमलव आठ प्रतिशतले वृद्धि भएको छ ऋण हाम्रो अहिले हामीले ऋणको सीमा ऋणको री, सीमालाई यो आर्थिक वर्षभित्र उन्नाइस प्रतिशत दिने है ऋण भन्ने थियो उन्नाइस प्रतिशतमा राख्ने है भन्ने थियो तर अहिले त्यसले एकतिस बत्तिस प्रतिशत होइन करिब करिब बत्तिस प्रतिशतसम्म ऋणको सीमा अहिले बढेको छ त्यसले गर्दाखेरि अब तरलताका केही समस्याहरू पनि स्वाभाविक रूपमा छन् अर्थतन्त्रमा समस्या छैन भनेको अर्थतन्त्रमा समस्या छ तर ती समस्याहरू हामीले समाधान गर्न नसकिने तरलताको समस्या एउटा समस्या हो है हामीसित भएको अहिले सञ्चितले हामीलाई अब हामी टाटै पल्टिने अवस्था पनि हामी होइन र हाम्रा अहिले पर्यटन क्षेत्रमा अब भर्खरै हाम्रो अहिले आजको दिन तपाईँले हेर्नुभयो भने हाम्रा करिब करिब अन्ठानब्बे प्रतिशत आज हाम्रा सबै होटलहरू बुक भएका छन् आजको दिनमा हिजो पनि मलाई रिपोर्ट आइपुग्यो र विदेशबाट पनि हजारौँ पर्यटकहरू आइरहेको अवस्था छ अब कोभिड महामारीलाई हामीले जित्यौँ भ्याक्सिन हामीले दियौँ त्यसपछि पर्यटकहरू आउने क्रम छ त्यसले पनि हाम्रो अर्थतन्त्रमा ठुलो सहयोग पुग्छ mm. यो लगभग एक्कासी प्रतिशत हाम्रो खुम्चिएको थियो कोभिडको क्रममा एक्कासी प्रतिशत खुम्चिएको अर्थतन्त्र मतलब पर्यटन क्षेत्र अहिले अगाडि बढेको छ यिनै इन्डिकेटरका आधारमा यिनै सूचाङ्कको आधारमा यिनै डेटाका आधारमा अर्थतन्त्रलाई जाँच गर्ने हो कस्तो छ नेपालको अर्थतन्त्र भने जाँच गर्दाखेरि हामीले सचेत भएर अगाडि बढ्नुपर्ने बेला छ बिग्रिएर समाप्त भएर अब श्रीलङ्कामा पुग्यो भन्ने कुरा त्यो गलत एउटा प्रचार हो त्यो जनताको मनोबललाई गिराउने व्यावसायिक मनोबललाई गिराउने र रा राजनीतिकरण गरेर रा। होइन निहित व्यक्तिको स्वार्थ होला देशलाई फाइदा हुँदैन यो एक खालको एउटा राष्ट्रलाई एउटा नजरअन्दाज गर्ने कुरा हो त्यस कारणले हाम्रो हाम्रा सम्भावनाहरू छन् हामीसित प्राकृतिक स्रोतहरू छ हाम्रो कृषिको आफ्नो उत्पादनको क्षेत्र छ छा, हाम्रो श्रमशक्तिको कुराहरू छ हाम्रो प्राकृतिक स्रोतहरू छन् हाम्रो पर्यटनको ठुलो सम्भावना छ छा, धेरै क्षेत्र हामीसित भएको त्यसको परिचालन व्यवस्थापनमा हामीले विशेष ढङ्गले ध्यान दिनुपर्ने त्यतातिर लाग्नुपर्ने कुरा हो यस यही हो अहिलेको अर्थतन्त्रको अवस्था त यहाँ म यति भनेर पुग्दैन यो सँगसँगै म के पनि भन्न चाहन्छु भने अहिले अब हामीलाई विलासिताका सामानहरू है हामीलाई अहिले पर्याप्त मात्रामा अरू चार महिनालाई पुग्ने गाडीहरू जति पनि छ नि अहिले थप गाडी मगाउनु पर्ने आवश्यकता छैन हामीलाई अनु अनावश्यक अरू सामानहरू हामीले धेरै मगाउनु पर्ने छैन पर्याप्त अरू एक वर्षलाई पुग्ने तबाट हाम्रो बजारमा अहिले पनि होलान् आवश्यकता छैन त्यस कारणले धेरै सामान भित्रिएको छ त्य त्यस कारणले अब आयातलाई अलिकति कम गर्नका लागि हामीले पहल गर्नुपर्ने आवश्यकता छ यही हो यो प्यारामिटर्सहरू यो इन्डेक्सहरूलाई हेर्दाखेरिमा समस्या चाहिँ छ चाह। हामी सचेत भएर अगाडि बढ्नु पर्नुपर्छ अब मेरो जनताले सोधेका प्रश्नहरू हाम्रै हामीले कलेक्ट पनि गर्छौँ पूर्व अर्थमन्त्रीहरूले नेकपा एमाले सम्बद्ध पूर्व अर्थमन्त्रीहरूले भनेको कुरा त सुन्नुभयो पत्रिकामा नि आयो अनलाइनहरू नि आयो टेलिभिजनमा नि आयो देश करिब करिब टाट पल्ट्दैछ श्रीलङ्का जस्तो हुँदैछ यो परिस्थिति छ है भन्ने एउटा डरलाग्दो चित्रण पनि सँगसँगै एउटा भय आर्थिक भय त्यो सही हो या गलत हो उहाँहरूले जिम्मेवारी पूर्ण तरिकाले बोल्नु पर्थ्यो के बोल्नुभयो बो धेरै मलाई थाहा छैन उहाँहरूले बोल्दाखेरि कुरा के छ त अहिलेको अवस्था यो सबै डेटासहित उहाँहरूले बोल्नु पर्थ्यो यस्तो हो यसले कति धान्छ के हुन्छ कस्तो छ अवस्था भन्नु उहाँहरूले सचेत हुनुपर्छ है हामी सचेत हुनुपर्छ हाम्रो अर्थतन्त्रलाई अझ मजबुत बनाउनुपर्छ समस्या आउन सक्छ भन्ने कुरा स्वाभाविक होला तर उहाँहरूले श्रीलङ्का नै हुन्छ भनेर जो ठोकुवा गर्दै भन्नुहुन्छ र सबै तातपल्ट्यो भन्नुहुन्छ नि त्यो उहाँहरूको भनाइ राष्ट्रको हितमा देशको हितमा र अहिलेको अर्थतन्त्रको वास्तविकतालाई अभिव्यक्त गर्दैन उहाँहरूले गैर जिम्मेवार ढङ्गले व्यक्त गरेको अभिव्यक्ति हो त्यो त्यो कुरा है भनेको अर्थतन्त्र त्यति दुरुह अवस्थामा गइसकेका छैन छैन सिक्स पोइन्ट सेभेन मन्थ्सलाई पुग्ने अहिले पनि सञ्चित हामी सचेत भएर यसलाई थप राम्रो बनाउँदै जान्छौँ यो ट्रेन ट्रेन तलतिर ओह्रालो लाग्दै गयो भने हामी समस्या हुनसक्छ है भरे सचेत गराउने कुरा एकदम सही छ त्यता जान नदिनका लागि हामीले अप्ठाउनुपर्ने मेजरहरू उपायहरू के छन् उपायहरू खोज्नुपर्छ उपायहरू गरि पनि राखेका छ सरकारले अर्थ मन्त्रालय पनि राखेको छ हो त्यो गर्दै हामी ठिकठाक बाटोमा लैजान सक्ने ठाउँमा हामी छौँ अरू हाम्रो ठुलो समस्या होइन यो समस्या, समस्या को आज व्यापार घाटाको समस्या आजको हो र नेपालको आजको हो दसङ्गौँको यो समस्या आ आ आ आ आ eight, ऐ, हो नि त आज आएर अर्थमन्त्री म आएर यो व्यापार घाटा मैले बढाएको हो र वान पुगिसक्यो पुगिसक्यो ट्वेन्टीमा पुग्दैछ भने अहिले मैले बढाएको त होइन तर अब बरु मैले गर्ने कुरा के हो त त्यसको प्रश्न सोध्नुभयो भने अब कसरी त्यसलाई कसरी हामीले म्यानेज गर्न सक्छौँ भन्नेतिर हामी जाने हो त्यस कारणले यी आजको अर्थतन्त्र हिजो बनाएका नीतिको प्रभाव हो आज निर्माण गरेका नीतिहरूको प्रभाव भोलि देखेला डे दे टु डेको कुराले मात्रै अर्थतन्त्रलाई असर गर्ने होइन हिजोको नीतिले पनि असर गरिरहेको हुन्छ हिजो के नीति बनायो के कार्यक्रम लागू गर्यो कसरी हामीले अगाडि बढायौँ व्यवस्थापन कसरी गऱ्यौँ परिचालन कसरी गऱ्यौँ भन्ने कुराको अभिव्यक्ति आजको अर्थतन्त्रमा हुने हो हिजोको नीतिको अभिव्यक्ति हो आज अर्थ मन्त्रीज्यू भय एउटा छ बनाइएको हो या सत्य हो मन्त्रीज्यूसँग तथ्य खोज्न त्यही पनि जनताले बुझ्ने भाषामा डेटाहरू धेरै नबुझ्न सक्छन् मान्छेहरू त अर्थविदहरूले बुझ्छन् त्यो कुराहरू देशको आर्थिक अवस्था चिन्ताजनक छ या छैन देशको आर्थिक अवस्था अहिले मैले भने नि कोभिड महामारी हाम्रो चाहनाले आयो आएन एउटा महामारी आयो यसको असर स्वाभाविक रूपमा छ पर्यो हाम्रो अर्थतन्त्रमा हामीले धेरै उद्योग व्यवसायहरू तिन वर्षसम्म त चलानै पऱ्यो नि घाटा नै भए बन्द नै भए नि त त्यसबाट असरै छैन असर छ ठुलो त्यसबाट हामी जब उठेर दौड्न खोजेका थियौँ अन्तर्राष्ट्रिय स्तरमा फेरि मूल्य श्रृङ्खलाले प्रभाव पार्ने गरी युद्ध सुरु भयो जुन युद्धमा दुईवटा देश लडिरहेका छन् अरूले पनि यो वा त्यो रूपमा कतै न कतै समर्थन वा विरो विरोध गरिरहेका छन् त्यसले गर्दा पनि एउटा विश्वयुद्ध नै हुने हो कि भन्ने भए पनि छ आए अहिले त्यसले विश्वभरिको अर्थतन्त्रमा ठुला ठुला देशहरूको मूल्यवृद्धि कहाँ भएको छ होइन सबै कुराहरूले अहिले अभिव्यक्त के गरिरहेको छ भन्दाखेरि विश्वमै एउटा त्रासको अवस्था छ फेरि पनि नेपालको सन्दर्भमा हामीले एकदमै सचेत हुनुपर्ने यसलाई बिग्रिन नदिनका लागि हामीले केही उपायहरू अप्नाउनु पर्ने आवश्यकता छ बिग्रिन नदिनका लागि श्रीलङ्का लगायतको चर्चा भइरहेछ नि त्यता नजाओस् नपुगोस् भन्नका लागि सचेत भएर हामीले अहिले बाटोमा त्यो बाटोमा छैन अहिलेदेखि हामी हामी सतर्क भएर जहाँ गयौँ भने हामी आफ्नो बाटो पकड्न सक्छौँ है त्यसो भएर हामीले सतर्कता अप्नाउनु पर्ने कुरा के छ फा जो तेलमा तेल त हाम्रो कुरा होइन नि पेट्रोल त हाम्रो कुरा होइन नि डिजल पेट्रोल डिजल पेट्रोल हामीले अरू बेला जस्तै मन पऱ्यो हामीले चलायौँ भने हिजो एक रुपियाँ पर्ने आज तिन रुपियाँ पर्यो तिन गुणा वृद्धि भएको छ दिनदिनै बढ्दैछ अझै बढ्नेवाला छ त्यसले त्यसले देशको ठुलो अरबौँ डलर हामी महिनामा होइन लाखौँ अरबौँ नेपाली पैसा र अरब लाखौँ डलर हामीले आज विदेशमा पठाउनु परिरहेको छ हरेक दिन हरेक दिन पठाउनु पर्छ हामीले त्यो हाम्रो सञ्चितबाट घट्दै जाने हो त्यस कारणले हामीले यसलाई फारोतिनो गऱ्यौँ हामीले थोरै खर्च गऱ्यौँ सरकारले अस् हिज क्याबिनेटले अस्ति निर्णय गर्यो बिस प्रतिशत इन्धन घटाउने भनेको छ यो बिस प्रतिशत घटाउने अब हिज के अरे सय लिटर खर्च हुन्थ्यो भने अब असी लिटरले पुर्याउने भनेको हामीले त्यो निर्णय गरेका छौँ सरकारी संयन्त्रभित्र र जनतालाई पनि के हो भन्दा यस्तो वस्तुहरू जो छ नि जो हामीले डलर हाले किन्नुपर्छ त्यस्तो वस्तुहरूलाई फारोतिनो गरौँ फारोतिनो गर्दाखेरि हाम्रो देशको हाम्रो सञ्चित बढ्छ यो बचिराख्छ हामीले बढी खर्च भने बढी हामीले तिर्नुपर्छ आम नेपालीलाई मन्त्रीज्यूले अनुरोध गर्नुभएको छ कि विदेशमा डलर जाने किसिमका आयातका वस्तुहरू चाहिँ अब कम गराउँछ कम गरौँ हो मेरो यो अपिल पनि हो मेरो आग्रह पनि हो अपिल पनि के हो भने आम जनसमुदायलाई र व्यावसायिक साथीहरूलाई पनि कुरा के हो भने अहिले अब हामीसित विलासिताका वस्तु जो नभई नहुने होइन हामीलाई खान बाँच्न चल्नलाई अहिले त्यसले केही असर गर्दैन भने त्यस्ता वस्तु पनि अहिले आयात नगरौँ पहिले पर्याप्तै आयात गरेका वस्तु हामी त छँदैछन् त्यसलाई उपभोग गरौँ अहिले आयात कम गरौँ भन्ने कुरा पनि सँगसँगै मैले भनिरहेको छु यो भन्नुको अर्थ के हो भन्दाखेरि हाम्रो अर्थतन्त्रमा ठुलो समस्या नआओस् है आउन दिनुहुन्न अहिले हामीले छ मतलब दस मतलब सात महिनाको त हामीसित छ वस्तु सेवा किन्ने यसलाई घट्न नदिउँ है यसलाई घट्न दिनु हुँदैन त्यतातिर नदिनको लागि सबै जनताको सहयोग चाहियो सबै उपभोक्ताको सहयोग चाहियो सबैले त्यो ढङ्गले सोच्यो भने हामीले यसलाई राम्रो दिशातिर लैजान सक्छौँ है हामी बचाएर जान सक्छौँ अप्ठ्यारोमा पर्दैनौँ अहिले अप्ठ्यारो परिसकेको पनि छैन त्यतातिर न नजाओस् भन्नको लागि सचेत हुने बेला छ है भनेर मैले पनि भनिरहेको छु अझ सबैले पनि भन्न भन्ने पर्ने कुरा हो मन्त्रीज्यूले आदरणीय दर्शकहरू वर्तमान सरकारका अर्थमन्त्री जनार्दन शर्माले आम जनतालाई नागरिकलाई आह्वान अपिल पनि गर्नुभएको छ जीवन जिउनुपर्छ राम्रोसँग तर राम्रोसँग जिउँदा विलासिताका सामान जसले अर्थतन्त्रलाई समस्यामा पार्न सक्छ त्यो विलासिताका सामानहरू प्रयोग गर्न अलिकति कम गरौँ जसले गर्दाखेरि म अहिले भइरहेको हाम्रो सञ्चितलाई चाहिँ घट्न नदिउँ यो अपिल छ अझै पनि मेरो प्रश्नको उत्तर आएको छैन त्यस भएको हुनाले अझ एकपटक म यो प्रश्न सोध्छु देश आर्थिक समस्यामा छ चा। या छैन देशमा आर्थिक गतिविधिहरू नयाँ ढङ्गले अगाडि बढेका छन् कोभिडबाट भर्खरै हामी उभ्रेका छौँ हिजोका कोभिडको प्रभावलाई हामीले थेगिसकेका छैनौँ त्यसलाई पूर्ति गरेका छैनौँ अहिलेको युद्धको कारणले परेका प्रभावहरूबाट पनि हामी बचेर जानु छ त्यसलाई पनि सामना गर्नु छ भनौँ अझ त्यसलाई पनि सामना गर्नु परेको हुनाले हाम्रो अर्थतन्त्रमा समस्या आउन सक्छ सङ्कट आउन सक्छ त्यस कारणले हामी सचेत भएर सचेत भएर फारौति गरेर अनावश्यक वस्तुहरू नकिनेर सबैसित मोबाइल छ नि आज सबैको हातमा मोबाइल छ होइन क एक करोड तिन करोड जनताका नौ करोड मोबाइल छन् त अहिले नयाँ मोबाइल नकिन्दा पनि हुन्छ नि केही दिन जुन जुनले डलर बाहिर पठाउँछ त्यो चाहिँ नल्याए पनि हुन्छ नि त भन्न खोजेको कुरा अहिले गाडी पर्याप्तै छन् यो देशमा पेट्रोल खर्च बढ्ने हो त्यसले केही समय गाडी नकिन्दा पनि हुन्छ नि यस्ता विषयवस्तुहरू खाद्यान्न त हामीलाई चाहियो नै औषध त हामीलाई चाहियो नै त यस्ता वस्तुहरूलाई अहिले हामीले केही समय नकिन्दा केही बिग्रिँदैन भनेर पनि मैले सँगसँगै आह्वान गर्नुको अर्थ के हो भने केही जटिलताहरू छन् त्यो जटिलतालाई हामीले यस्ता उपायहरू अप्नाउँदाखेरि हामी हामी बिग्रिन दिँदैनौँ हामी सही दिशातिर लैजान्छौँ भन्ने कुरा नै हो डराइहाल्नुपर्ने स्थिति छैन डराइहाल्नुपर्ने स्थिति आउन नदिनलाई सचेत हामी हुनुपर्छ सरकार पनि सचेत छ आम सबै नागरिक पनि सचेत बनौँ एउटा अर्थमन्त्री देशको अर्थमन्त्रीले यो समस्या आउँछ भन्ने चाहिँ छ महिना अगाडि प्रोजेक्सन गर्नु गर्छ र छ महिना पछाडि यो गर्न सकिन्छ समाधान गर्न सकिन् सकिन्छ भन्ने प्रोजेक्सन गर्छ कि गर्दैन गर्नुपर्छ तपाईँले गर्नुभयो गर्नुपर्छ यसमा आयात वृद्धि नहोस् भनेर एलसीको कुरा तिन चार महिनादेखि यसमा हामीले मार्जिनहरू लाउने काम सुरु गरेका थियौँ नम्बर एक नम्बर दुई कुरा पाँच महिना अगाडि नेपालमा डिजिटल यो यो, यो, यो उसमार्फत क्यापिटल फ्लाइट भइरहेको छ भनेर मैले त्यो कुराहरू सम्बन्धित निकायलाई यसको अध्ययन अनुसन्धान गरेर नियमन गर्ने काममा लाग्नुहोस् भनेर यो पनि मैले बताएको थिएँ है मैले सुरुदेखि उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नुपर्छ है भनेर बजेट त मैले बनाउन पाएन त्यो प्रतिस्थापन विधि सामान्य विधि पुर्याएको हो तैपनि यो दिशातिर जानुपर्छ भनेर प्रेरित गर्ने काम मैले गरेको थिएँ है नगरेको होइन नगरेको होइन किन अब त्यो रुस र युक्रेनको युद्ध युद्ध कति बेला सुरु हुन्छ भनेर परिकल्पना त गरिएन त्यो त कसरी हुन्छ त्यो त परिकल्पना गरिएन त्यसले यस्तो ल्याउँछ भन्ने कुरा त थाहा भएन तर कोभिडको प्रभावबाट कसरी हामी उन्मुक्ति पाउने भन्ने त योजनै बनाइयो कार्यक्रम बनाइयो अनुसारको प्रक्षेपण पनि गरिएको छ गरिएकै हो नि त्यो त तर थप कुराहरू आइपरे थप कुरा आइपरेपछि पनि हामीले अब फेरि थप प्लान बनाएर जानु पर्यो अब छ महिनापछि के हुन्छ भन्ने किसिमको प्रोजेक्सन छ अबको बजेटमा त्यो कुराहरूलाई सम्बोधन गर्ने गरेर हामी अगाडि बढ्छ अवश्य पनि अब अब हामीलाई यो दुईवटा कुरालाई के सिकायो त भन्दाखेरि यो दुईवटा सङ्कटहरू एकैचोटि आयो नि त आएका सङ्कटहरूले त्यति मात्रै आयो तेस्रो सङ्कट आयो हामीलाई अरू विश्वलाई दुईवटा सङ्कट आयो हामी नेपाललाई तेस्रो सङ्कट आयो हामीलाई एउटा बेमौसमी वर्षा भएर ठुलो बाढी भएर हाम्रो ठुलो क्षति भयो धानको ठुलो धान बाली क्षति भयो पूर्वाधारको क्षति भयो खानेकुरा नै समस्या खरबौँको क्षति भयो त्यो अपरझ आइदियो भन्दाखेरि त्यो अर्को पनि क्षति जोडियो यी सबै क्षतिहरूले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा दबाब पऱ्यो चाप पऱ्यो होइन त्यसलाई सतर्कतापूर्वक मात्रै सञ्चालन गर्नु पऱ्यो अगाडि बढाउनु पर्ने आवश्यकतामा आइपऱ्यो त्यस कारण यी सबै कुराहरूलाई हेरेर हामीले अबको सरकारको नीति कार्यक्रम योजना बनाएर कसरी हामी आत्मनिर्भर बने अब साग नलिएर खाने वातावरण कसरी देशमा बनाउने अब आफैले उत्पादन आलु गरेर आफै आलु आफ्नो आलु उपभोग गर्ने कसरी बनाउने हामीले उत्पादन गर्न सक्ने वस्तुहरू हामी आफै गरेर कसरी प्रयोग गर्ने भन्ने ठाउँ दिशातिर जानका लागि अहिलेका घटनाक्रमले हामीलाई गम्भीर शिक्षा दिएका छन् यो शिक्षाबाट हामीले देशको नीति निर्माण कार्यान्वयन र जनताको जीवनमा परिवर्तन ल्याउनका लागि यसलाई प्रयोग गर्नुपर्छ नीति निर्माणको प्रसङ्ग जोडिहालेँ यसैमा म छोटकरीमा मन्त्रीज्यूलाई अनुरोध पनि गर्छु र समय कम भएको हुनाले नीति तथा कार्यक्रम आउने बेलामा बजेट निर्माणको सन्दर्भमा राष्ट्र ब्याङ्कको गभर्नर जो स्वायत्त संस्था हो भनेर भन्छन् दुई हजार अन्ठाउन्न सालको ऐनले राष्ट्र ब्याङ्क सम्बन्धी ऐनले चाहिँ स्वायत्त संस्था भन्छ गभर्नर हटाइ निलम्बन गरियो भन्ने प्रसङ्ग पनि सँगसँगै जोड्छ यो पोलिटिकल इकोनोमी पोलिटिक्स बुझिन्छ इकोनोमी बुझिन्छ पोलिटिकल इकोनोमी चाहिँ चा बडो बेजोड छ यो तपाईँले भनेकै एन है राष्ट्र ब्याङ्क एनकै कुरा हो यो राष्ट्र ब्याङ्ककै एनले के भनेको छ भने राष्ट्र बैङ्कको गभर्नरलाई सरकारले नियुक्ति गर्ने प्रावधान पनि छ हटाउने प्रावधान पनि छ दुइटै एनको व्यवस्था यो कानुनभन्दा कोही माथि छैन निलम्बन कानुनको व्यवस्था छ कानुनको व्यवस्था अनुसार यो भएको हो त्यस कारणले स्वायत्त संस्था भनेको देशभन्दा बाहिर सरकारभन्दा फरक राज्यभन्दा फरक हुँदैन स्वायत्त भनेको राज्यभित्रैको स्वायत्तता हो त्यो स्वायत्तताभित्रकै कुरा के हो भन्दाखेरि ऐनकै व्यवस्थाअनुसार नै निलम्बन भएको छ निलम्बन किन गर्नुभयो त्यसको अब त्यसको छानबिन कमिटी किन निलम्बन गर्नु परेको कारण के भन्दा अहिलेको यो मैले अघि भने समस्याहरू आर्थिक समस्याहरू आउँदा उहाँले त्यसलाई जुन किसिमले अनुसन्धान अध्ययन प्रक्षेपण गर्नु र सल्लाहहरूलाई लागू गर्नु त्यो कुरा नभएको कुरा मैले भनिसकेको छु त्यो कुराहरूलाई उहाँले नेतृत्व गर्न नसकेको कारणले होइन यसलाई समाधान गर्नुपर्ने आवश्यकता भएको उनीहरूले गरिएको हो बाँकी कुरा बनेको जो कमिटी छ त्यसले नै त्यसका तथ्यहरू ल्याएर जनतासम्म भन्ने छ गोप्य सूचनाहरू सार्वजनिक गरेको सरकारलाई सहयोग नगरेको यी कारणहरूले निलम्बन गरेको भनेर मन्त्रीज्यूले सार्वजनिक गरेको कुराहरूलाई चाहिँ सम्झना छ चा कि छैन गोप्य सूचना बाहिर ल्याएको भन्दा पनि गोप्य सूचना कतिपय यस्ता सूचनाहरू छन् जो सूचना राष्ट्र ब्याङ्कका कतिपय त्यहाँका सञ्चालक समितिहरूले गरेका कामहरूका प्रमाणहरू थिए ती कुरो नपाउँदा कारवाही पनि गर्न सकिएन होइन गर्न सकिएन ती सूचनाहरू खोज्दा पनि प्राप्त भएनन् लगायतका विषयहरू छन् यी सबै विषय पछि कमिटी मार्फत आउने भएर यसमा धेरै अहिले चर्चा गरिरहनु परेन बाह्र लाख डलर अमेरिकाबाट आउने त्यसपछि त्यसको लागि तिस हजार डलरको चाहिँ नि डिमान्ड गरेको होइन त्यो होइन त्यहाँ कुरा भराम छ कि कन्फ्युजन छ त्यही कन्फ्युजन के हो अर्कै कुरा तिस हजार डलर भनेको तिस हजार डलर भनेको सञ्चालक समितिको एउटा सदस्यले सञ्चालक समितिको एउटा सदस्यले कुनै देशको कुनै व्यवसायीसँग म तपाईँको काम गरिदिनका लागि मलाई तिस हजार डलर बराबरको नेपाली करेन्सी दिनुहोस् भनेर डिमान्ड गरेको त्यो डिमान्ड गरेपछि सम्बन्धित व्यवसायीले गभर्नरलाई गएर यस्तो मलाई डिमान्ड गरे, गरे भनेर त्यहाँ उजुरी गरेको अथवा त्यो रिपोर्ट गरेको त्यो प्रमाणसहित पेस गरेको त्यो प्रमाण पेस गरेर अर्थ मन्त्रालयले सम्बन्धित व्यक्तिलाई कारवाही गर्नु सदस्यलाई त्यो कारवाही गर्न नसक्यो किनभने त्यो प्रमाण हामीले प्राप्त गर्न सकेनौँ त्यति बेला है mm. यस्ता कुराहरू जो सूचना दिनुपर्थ्यो त्यो सूचना लुग्यो त्यो अर्कै सन्दर्भ थियो mm. है त्यो सन्दर्भ त्यहाँ जोडिँदैन अर्को कुरा त अब त्यो सामान्य सामान्य विभिन्न निवेदन आउँछन् विभिन्न निवेदन आउँदा मैले सम्बन्धित मेरा आफ्ना विभागहरू फाँटोहरूमा पठाइदिने कुरा हो ल हेर्नुहोस् यसलाई यो सही हो कि गलत हो कि के हो बुझ्नुहोस् यो हुने काम भए गरिदिनुहोस् भनेर भन्ने कुरा ती नियमित प्रक्रिया हुन् त्यो आज पनि मैले गरिराखेको हुन्छु भोलि पनि गरिरहन्छ हर कोहीले गर्ने कुरा हो विषय हो त्यस कारण यो विषय हो यो अलग विषय हो त्यो अलग विषय हो एउटा व्यापारिक घटनाको फरक फरक विषय हुन् सेयरको पैसा विदेशबाट आउने कुराको छोराहरूको विदेशमा भएका छोराहरूको नामसँग चाहिँ नि त्यो पैसा जोडिएको यो विषय पनि सँगसँगै आज यो के हो खै त्यो त मलाई थाहा भएन कुन विषय हो एउटा नेपालको टप व्यापारिक घटनाका दुईवटा छोराहरू जो बाहिरका नागरिक छन् उनीहरूको नाममा पनि सेयरको विषय पनि प्रसङ्ग छ त्यो सेयरको विषय त त्यो सेयरको विषय व्यवसायहरूका सेयरहरू कहाँ छन् कसका कहाँ कम्पनी छन् त्यो अर्को विषय होला त्यसको अहिले यहाँ चर्चा मैले गरिराख्नु परेन त्योसँग मेरो यस यो बारे मलाई त्यति धेरै थाहा था पनि छैन तर मैले के भनेको छु भने मैले राष्ट्र ब्याङ्कलाई पनि त्यति बेला भनेको थिएँ नेपालबाट कुनै पनि बैङ्क लगायत कसैको सेयर ट्रान्सफर हुन्छ भने नेपाली नागरिककै नाममा हुनुपर्छ है भन्ने कुरा मैले स्पष्ट रूपमा मैले फेरि भनेको छु सञ्चालक समिति सदस्यहरूलाई तपाईँहरूले यस्तो पोलिसी बनाउँदा यसरी पोलिसी बनाउनु होला है बाहिर विदेशीको नाममा नजाओस् भन्ने कुरा मैले स्पष्ट भनेका कुराहरू हुन् तिनी मन्त्रीज्यू यो चुनावको बेलामा चुनावमा अब चाहिँ नि पैसा खर्च गर्ने पर्ने बेला छ पैसा खर्च गर्नुपर्ने बेलामा सामान्यतै हुन्छ नै बजारमा आउँछ पैसा त्यो पैसा खर्च गर्ने बेलामा चाहिँ नि यो पैसालाई कन्ट्रोल गर्नको लागि चाहिँ आर्थिक अवस्था कमजोर भएको हो भनेर एउटा भ्रम फैलाइएको हो भन्ने पनि सुनिन्छ त्यसको विषयमा मन्त्रीजीको भनाइ के छ चुनावमा स्वाभाविक रूपमा अहिले निर्वाचन आयोगलाई आयोगले केही अरब खर्च गर्छ गृह मन्त्रालयले केही अरब खर्च गर्छ अरू निकायहरूले केही अरबहरू करोडहरू खर्च गर्छ भन्दाखेरि अरबौँको हाम्रो पच्चिस तिस अरब जस्तो पैसा हाम्रो चुनावमा सरकारको तर्फबाट खर्च हुँदैछ चुनावको लागि निर्वाचन आयोगले खर्च गर्छ त्यो खर्च हुँदैछ मैले त्यही जोड्न खोजेको कतै कतै यो पैसा छैन भनेर चुनाव सार्ने त्यो पञ्च त भइरहेको छैन भनेर विपक्षी होइन त्यो विपक्षीको कुरा त विपक्षीको कुरा सत्यको पनि विपक्ष हुँदैन के सत्यको त आखिर पक्ष विपक्ष नै हुँदैन सत्यको त विपक्ष हुँदैन अब हाम्रो देशको विपक्ष सत्यको पनि विपक्ष हुन्छ कि कहिलेकाहीँ सत्यको विपक्ष भन्दाखेरि त्यो के विपक्षी भन्ने के भन्ने त्यो अर्थ छैन यो पार्लियामेन्टी शब्द हो विपक्ष पक्ष भन्ने त्यो पार्लियामेन्टको अर्कै शब्द हो तर यहाँ सत्यको पनि विपक्ष हुने गरेको छ अहिले चुनावको लागि आवश्यक स्रोतको व्यवस्थापन गरेर सम्बन्धित निकायलाई पैसा दिइसकिएको छ अर्थ पैसा उपलब्ध गरेर हुन्छ किन चुनाव त भइसक्यो अब त अगाडि बढिसक्यो हुन्छ भन्ने फेरि तपाईँले प्रश्न किन गरेको मलाई होइन सरकारले सरकारले चुनावको घोषणा गर्न अनुरोध गर्यो निर्वाचन आयोगलाई निर्वाचन आयोगले निर्वाचन आयोगले मिति मित्यो सरकारले घोषणा गर्यो निर्वाचन आयोगले कार्यक्रम अगाडि बढायो आचार संहिता लागिसक्यो है अब उम्मेदवारी छान्ने प्रक्रिया टुङ्गिएको छ गठबन्धन बसेर आफ्नो नीति बनाइसके अरू दलहरूले आफ्नो नीति बनाइसके चुनावमा अगाडि बढिसक्यो माहौल आइसक्यो चुनावको अब निवेदन के अरे उम्मेदवारी राख्ने र रा, त्यसपछि भोटिङ गर्ने कुरा मात्रै बाँकी छ दुइटा कुरा बाँकी छ मतपत्र छाप्ने काम अगाडि बढिसक्यो सबै चुनावको करिब करिब प्रक्रिया त एट्टी पर्सेन्ट त पुरा भइसक्यो अब बिस पर्सेन्ट मात्रै बाँकी छ त्यस कारण चुनाव हुन्छ कि हुँदैन होइन चुनावलाई पैसा हो हुन्छ कि हुँदैन यो बेकार कुरा हो चुनाव हुन्छ पैसा हुन्छ चुनाव हुन्छ पैसा त गइसक्यो पैसा त खर्च भइसक्यो चुनाव त कागज किन्नुपर्छ मसिन किन्नुपर्छ मतपत्र छाप्नुपर्छ त्यो त अगाडि गइसक्यो नि त्यसमा यो कन्फ्युजन पनि मैले हटाउन खोजेको मान्छे बजारमा चाहिँ यो कन्फ्युजन्स कन्फ्युजन पनि कता कता सुनिन्छ मन्त्रीज्यू एउटा अलिकति क्रिटिकल तपाईँकै पार्टीभित्र काङ्ग्रेसका केही नेताले पनि एमालेका त स्वाभाविक भइहाल्यो गरेकै छन् तपाईँकै पार्टीभित्रका केही नेताले गभर्नरको निलम्बनको प्रक्रियामा असन्तुष्टि जनाएको सार्वजनिक अभिव्यक्ति आज यो प्रश्न सोधौँ नसोधौँ भई मैले सोधेँ सोध्नुभयो त्यसमा केही ठुलो कुरा छैन अब पा यो सरकारको निर्णय हो सरकारले गरेको निर्णय हो गठबन्धनको सरकार हो यसमा कुनै व्यक्ति विषयलाई चित्त नबुझ्न पनि सक्छ त्यो आफ्नो कुरा हो तर जहाँ स्वरमा स्वर तालमा ताल मिलेको ताल छ त्यसका केही मैले भनिसकेको छु सार्वजनिक रूपले उहाँलाई सम्बन्धित व्यक्तिलाई गठबन्धन मन परेको थिएन उहाँले अर्कोतिर गठबन्धन बनाउन खोज्नुभएको थियो यो सन्दर्भ पारेर उहाँले आफ्नो कुरा राख्नुभयो यो धेरै ठुलो कुरा होइन तपाईँसँगको असन्तुष्टि होइन कि पार्टीको गठबन्धनसँग मसँग त के असन्तुष्टि मसित के असन्तुष्टि व्यक्तिगत रूपमा मेरो असन्तुष्टि उहाँसँग उहाँले मसँग गर्नुपर्ने के विषय छ र ए एमालेसँग गठबन्धन गर्न उहाँ चाहनुहुन्थ्यो उहाँको चाहना त्यस्तो थियो तर यो वातावरणले त्यो दिएन त्यो सम्भव पनि थियो त्यो पहिला टेस्ट भइसक्यो त्यो फेल भइसकेको कुरा थियो त्यो फेरि दोहोऱ्याएर जाने कुरा पनि थिएन अथवा मलाई लागेको चाहिँ महासचिवको यो कम्पिटेटिभ नेचरको कारणले गर्दाखेरि होइन महासचिवको कम्पिटेटिभ नेचरको कारणले यहाँ महासचिवको चुनाव हुँदैछ र अहिले चुनाव हुन हुनलाई बेला भन्यो बेला त त्यो पनि हुन्थ्यो त्यो पनि कोही मिल्दैन क्या सन्दर्भ मिल्दैन त्यो नमिल्ने सन्दर्भमा किन हामी समय बेकार खेर फालके मन्त्रीज्यू म अलिकति विगत खुट्याउन खोजेँ अर्थमन्त्री बाबुराम भट्टराईजी हुनुभयो त्यति बेला माओवादीमै हुनुहुन्छ नेपालको पुँजी बजार चाहिँ स्वाटै समाप्त भयो त्यो पुँजी बजार द प्रचण्डजीको अभिव्यक्तिले त्यस्तै गरायो तपाईँ आइसकेपछि अभिव्यक्ति त त्यस्तो नराम्रो छैन तर एक्टिभिटिज हो कि अथवा आशङ्का हो पार्टीप्रतिको आशङ्का हो कि तपाईँप्रतिको आशङ्का हो यो पुँजी बजार बढाउने घटाउने काममा अर्थमन्त्रीको भूमिका हुँदैन पहिलो कुरा mm -hmm. त त्यसपछि कसले के धारणा राख्छ व्यक्तिको कुरा हो मैले के धारणा राख्छु भने पुँजी बजार आजको अर्थतन्त्रको एउटा ऐना नै हो त्यसले देशको अर्थतन्त्र कस्तो छ भन्ने कुरालाई त्यसले आकलन गर्न सबैलाई मद्दत पुर्याएको हुन्छ त्यसको आफ्नो भ्यालु छ त्यसले अर्थतन्त्रलाई चलायमान गर्न मद्दत महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ त्यस कारणले मैले सतर्कतापूर्वक पुँजी बजारका क्षेत्रमा भएका समस्याहरू म मै त्यस्तो अर्थमन्त्री हुँ जसले पुँजी बजारका समस्याहरू कहाँ छन् भनेर पहिचान गरेको छु र त्यसको समाधान गरेको छु र निर्णय गरेको छु र त्यो निर्णय अहिले कार्यान्वयनको क्रममा छन् अब त्यसले फुल फेजमा कार्यान्वयन भएर जब आउँछन् नि पुँजी बजार सुध्रिन्छ जहाँ जहाँ समस्या छ नि त्यो हल हुन्छ नयाँ नेतृत्वहरू आएको छ त्यहाँका छानबिन हामीले गरेका छौँ हिजो कहाँ समस्या छ भने पहिचान गरेका छौँ भन्दा त्यो फेरि नयाँ ढङ्गले त्यो सुदृढ भएर अगाडि आउँछ पुँजी बजारको बारेमा यति भनौँ फिर्जी बजारको बारेमा धेरै बोली हाल्नु पनि हुँदैन है अर्थमन्त्री धेरै बोलिहाल्दा अर्कोले बोलिहाल्दा पनि त्यसमा फेरि असर पर्छ मलाई अहिले यसको बारेमा यति नै भन्न दिनुहोस् अब मैले छोटकरीमा प्रश्न छोटकरीमा उत्तर हस् नेपालको अर्थ तन्त्रको मेजर हिस्सा रेमिटेन्स होइन हाम्रो आफ्नो रेभेन्यू त छँदैछ होइन रेभेन्यू पनि छ रेभेन्यू छ त्यो पनि एउटा महत्त्वपूर्ण हिस्सा हो हाम्रो आफ्नो उत्पादन कृषि कृषि क्षेत्र पनि हाम्रो कृषिको योगदान पनि महत्त्वपूर्ण कृषिको पनि महत्त्वपूर्ण योगदान छ रेमिटेन्सको पनि एउटा योगदान छ रेमि अब हाम्रो रेभिन्यू पनि भइहाल्यो त्यस कारणले हाम्रो निश्चित खालको चाहिँ एउटैमा भर परेको छैन होइन तर रेमिटेन्सले विदेशी मुद्रा आर्जन गर्नेमा एक महत्त्वपूर्ण हिस्सा त्यही मात्रै हो किनभने हाम्रो अरू निर्यातको कुरा मैले अघि भने नि बयासी प्रतिशत वृद्धि भएको छ भने भने पनि एक खरब एक डेढ खरब अड्तिस अडतिस खरब कतिको अहिले ऊ भइराख्या छ तर त्यस्तो पनि के छ भने हामी उतैको वस्तु ल्याएर यहाँ उ फेरि त्यसलाई अलिकति थोरै प्रशोधन गरेर फेरि त्यतै पठाइराखेका छौँ भन्दाखेरि त्यसमा अब मूल्यको जो भ्यालु एड जो हो त्यो त्यति धेरै भइराख्या हुँदैन त्यस कारणले विदेशी मुद्रा आर्जन गर्ने मुख्य माध्यम भनेको अहिले रेमिटेन्स नै हो सबैभन्दा बढी त उत्पादन हाम्रो नभएर निर्यात गर्न नसकेको कारणले गर्दाखेरिमा यो स्थिति आउँछ र यो आजको मात्रै होइन भोलि पनि त्यस्तो स्थिति उत्पादन भएर निर्यात पनि गर्नु पर्दैन थियो उत्पादन भएर उपभोग गर्दै हुन्थ्यो उत्पादन भएर आफ्नै उपभोग गर्दा मात्रै पनि त्यो कुरा धेरै घटिहाल्छ उत्पादन गर्नको लागि वातावरण कसले बनाउने पब्लिकले बनाउने हो या सरकारले होइन नेपालको अर्थतन्त्रमा के छ भने थर्टी सरकार सेभेन्टी पर्सेन्ट प्राइभेट सेक्टरको अर्थतन्त्रको स्वरूप छ त्यस कारणले यो नीति बनाउने योजना बनाउने कार्यक्रम बनाउने उत्पादन विशेष ढङ्गले लगानी गर्ने सरकारले नै हो सरकारले नै हो मैले त्यही भन्दैछु त्यही भन्दैछु मैले अघि भनेको पनि त्यही हो आजको यो अवस्था हिजो बनाएका नीतिहरूले आएको हो बनाएको नीतिले त्यसको अब आज मैले नीति बनाउन गल्ती गरेँ भने त्यसको नराम्रो प्रभाव भोलि पल्छ राम्रो गरेँ भने राम्रो प्रभाव भोलि पर्ला भन्दाखेरि हामीले उत्पादनमा जोड दिएनौँ किसानलाई प्रेर गरेनौँ किसानहरूलाई कुनै प्रोत्साहन गरेनौँ किसानको नाममा बाँडेका ऋणहरू कहाँ कहाँ हराए र अलि मतलब किसानभन्दा अरू गैर किसानले लिए अनु के अनुदानको कुराहरू भनियो त्यो आम वास्तविक किसान कहाँ पुगेन यी नीति बनाउँदा बनाउँदै त्यसको कार्यान्वयनको सन्दर्भमा पनि ती कुराहरू राम्रोसँग लागू भएनन् त्यस कारणले आज सानो सानो कुराहरू पनि हामीले तरकारी पनि बाहिरबाट कृषि प्रधान देशले तरकारी पनि बाहिरबाट ल्याएर खानुपर्ने जो अवस्था छ नि यसको अब अन्त गर्नुपर्छ यसको लागि आम किसानहरूलाई उत्साहित हुने गरी होइन हामीले नीति निर्माण गरेर कार्यान्वयन गर्नेमा हामी अगाडि बढ्नुपर्छ र मात्रै हामी हाम्रो देशलाई देशको अर्थतन्त्रलाई सुदृढ गर्न सक्छौँ अन्तिममा यो यो समस्या त छ समाधान गर्नको लागि मन्त्रीज्यूले आग्रह अपिल पनि गर्नुभयो अब नयाँ बजेटमा नयाँ नीति तथा कार्यक्रममा निर्माणमा बजेट निर्माणमा तयारी पनि भइरहेको छ मन्त्रीज्यूले यी समस्याहरूलाई समाधान गर्नको लागि के गर्दै हुनुहुन्छ अब अर्थ मन्त्रालयले आज तेह्रवटा तेह्रौँ कार्यक्रम आज गरियो कृषिबाट सुरु गर्यो मुख्य कुरा कृषिलाई प्राथमिकता भने कृषिबाट सुरु गरेर विभिन्न सेक्टरहरू उसको छलफल स्वास्थ्य शिक्षा लगायत विभिन्न सेक्टरहरू महिला दलित होइन किसान मजदुर युवा विद्यार्थी खेलाडी हुँदै आज तेह्रवटा कार्यक्रम आज सम्पन्न मैले गरेको छु र आम जनतालाई पनि दूरदराजको जनतालाई टोल फ्री नम्बरबाट अरू कतिपय अब इमेलहरू चलाउनेहरूको लागि इमेल, इमेल मार्फत विभिन्न माध्यमबाट सुझावहरू पनि मागिएको छ के गर्दा हाम्रो देशको अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ हामीले कस्तो बजेट बनाउनुपर्छ होइन कसरी फारतिन गर्नुपर्छ कसरी पारदर्शी बनाउन सकिन्छ यी सबै कुराहरूको सुझाव सङ्कलन मैले गरिराखेको छु अहिले अब अब करिब करिब अब नयाँ वर्षदेखि बजेट निर्माणको प्रक्रिया अगाडि बढ्नेछ त्यसको एउटा कमिटी पनि बनेको छ त्यसले काम पनि गरिराखेको छ मन्त्रालयसँग छलफल पनि भइरहेको छ हामीले हामीले अब बनाउने बजेट अथवा खर्च गर्ने पैसाले प्रतिफल दिएको हुनुपर्छ त्यसले केही न केही प्रतिफल प्रतिफल नदिने ठाउँमा खर्च गरेर देश अगाडि बढ्न सक्दैन होइन विशेष गरी कृषिलाई हामीले प्राथमिकता कसरी दिने हो शिक्षालाई हामीले बढोत्तरी कसरी गर्ने हो शिक्षालाई एउटा शिक्षा मात्रै फ्री मात्रै भनेर भएन त्यहाँभित्र एउटा क्वालिटी पनि हुनुपऱ्यो क्वालिटी युक्त शिक्षा कसरी बनाउने हाम्रो सरकारी मतलब विद्यालयलाई कसरी त्यहाँ पुर्याउने लगायतका विषयहरू स्वास्थ्यलाई कसरी सुधार गर्ने थुप्रै रोगी बिरामीहरू उपचार गर्न पाएको गरीबहरूले गरिबीको अवस्थाले समस्याहरू छ रोजगारी कसरी सृष्टि गर्ने हो हरेक योजनाले रोजगारी सृष्टि गर्नुपऱ्यो हरेक कार्यक्रमले रोजगारी सृष्टि गर्नुपऱ्यो यी तमाम कुराहरूलाई जोडेर एउटा समग्रमा त्यसले हाम्रो आ आयातलाई प्रतिस्थापन गर्ने आयातलाई प्रतिस्थापन गर्ने आत्मनिर्भरतालाई जोड दिने भन्छु मैले आत्मनिर्भरतालाई जोड दिने केही निर्यात पनि होला आत्मनिर्भरलाई जोड दिने खालको मतलब एउटा कार्यक्रम नीति जनताले खोजिरहेको छ देशले खोजिरहेको छ त्यसको लागि मैले बनाउने भन्दा पनि आम जनताको बिचबाट आम जनताका धारणा सुझाव विज्ञहरूका अर्थशास्त्रीहरूका सबै पेसाकर्मीहरूका विभिन्न सेक्टरका सबैका कुराहरूलाई सुनेर त्यसलाई एउटा संश्लेषणमा सरकारको नीति कार्यक्रम सामान्य प्रधानमन्त्रीले प्रस्तुत गर्नुहुन्छ त्यो नीति कार्यक्रमको आधारमा आगामी वर्षको बजेट बन्छ जुन किसिमको रिमरहरू आएको छ बजारमा समाजमा त्यो रिमर नहोस् मन्त्रीज्यूलाई धन्यवाद यो अवसर दिनुभयो र मेरो कुरा राखेर रा। आम श्रोतासम्म अहिलेको तथ्यलाई राख्ने अवसर दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ देशको अर्थव्यवस्थाको अवस्थामा चिन्ता गरिहाल्नुपर्ने अवस्था छैन सिक्स पोइन्ट सेभेन छ दशमलव सा सात महिनाको लागि चाहिँ अझै पनि सञ्चित छ तर यसको मतलब मनपरि गर्ने चाहिँ होइन सतर्क भएर सचेतताका साथ हामीले काम गर्न सक्यौँ आफ्ना खर्चलाई चाहिँ अलिकति नियन्त्रण गर्न सक्यौँ भने अर्थव्यवस्था त्यति चिन्ताजनक छैन अर्थमन्त्री जनार्दन शर्मासँग हामीले कुराकानी गऱ्यौँ आजको कार्यक्रम वाइड एङ्गल यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्कार